ब्रेकफास्ट खानु पर्यो भनेको खै यो विट बिग्स पाउरोटी यस्तो कहिले काहीँ त नेपाली ब्रेकफास्ट खाना पाए पनि हुन्थ्यो होइन। नेपाली भन्ने बित्तिकै एउटा कुरा याद भयो मलाई र अस्ट्रेलियाको राजधानी क्यानबेरामा नेपाली ब्रेकफास्ट खान पाउने ठाउँ, नेपाली स्वाद चाख्न पाउने ठाउँ र अलिकति पैसातिर चाहिँ थोरै सस्तोमा भनेर सस्तैमै राम्रो नेपाली स्वादको ब्रेकफास्ट खाने ठाउँ रहेछ। आज बिहान यो चाहिँ ब्रेकफास्टको माहौलमा मलाई पनि त्यही याद आयो र आजको ब्लगमा पनि म चाहिँ त्यही कभर गर्न जाँदैछु र चिम्नीमा गएर आज चाहिँ ब्रेकफास्टको ट्रिप यो ब्लगमा र चिम्नी रेस्टुरेन्टमा चाहिँ ब्रेकफास्ट खान आउनेहरूले चाहिँ त्यहाँको ब्रेकफास्टको बारेमा के भन्नुहुँदो रहेछ त्यो कुरा आजको ब्लगमा र मलाई पनि भोक लागिरहेछ, ब्रेकफास्ट खान मन लागिरहेछ। आज हामी चाहिँ त्यहीँ नै जाँदैछौँ। ब्रेकफास्ट खान जान लागेको र यहाँ गङ्गालिन यो अस्ट्रेलियाको राजधानी क्यानबेराको यो गङ्गालिन भन्ने ठाउँ नजिकै एउटा रेस्टुरेन्ट छ, चिम्नी रेस्टुरेन्ट छ र चिम्नी रेस्टुरेन्टको ब्रेकफास्ट अहिले एकदमै पपुलर बनिरहेको छ। त्यो त्यहाँको ब्रेकफास्ट कस्तो छ अनि त्यहाँ चाहिँ कस्ता कस्ता मान्छेहरूको प्रतिक्रिया चाहिँ के छ स्पेसली यो ब्रेकफास्टको बारेमा र उहाँहरूले चाहिँ कसरी यो बिजनेस गरिरहनु भएको छ। यो चाहिँ एउटा स्मल बिजनेस हो, नेपाली बिजनेस हो, अस्ट्रेलियामा नेपाली बिजनेस अलिकति अब कन्टिन्यू गर्न ट्राइभ गर्नलाई च्यालेन्जिङ नै छ। यसको लागि विशेष गरी चाहिँ अब नेपाली कम्युनिटीहरूले नै सहयोग गर्नुपर्छ यसको लागि। त्यही उद्देश्यले चाहिँ अब हामीले एउटा सानो ब्लग र उहाँहरूको रिभ्यू र उहाँको बिजनेसलाई पनि केही सपोर्ट होस् भनेर चाहिँ एउटा यो ब्लग छ। अब हामी त्यहाँ जाँदैछौँ। अब कस्तो फिल भइरहेको छ त नेपाली ब्रेकफास्ट खानलाई? हामी बाटोमा छौँ, आउँदैछौँ। एक मिनट अब तिमी पुगिसक्यो? ए अन द वे छ। ल सियो सुन, हाम्रो यहाँ क्यामेरा खिचिरहेको छ क्यामराम्यानले, तिम्रो अडियो पनि रेकर्ड छ होइन। अब हामी चाहिँ त्यहाँ चाहिँ जाँदैछौँ, एक्साइटेड छ। तिमी पनि एक्साइटेड छ होइन त? ल ठिकै छ, हामी एक मिनटमा त्यहाँ पुग्छौँ है त। यो गङ्गालिनको लेक छ यहाँ चाहिँ, एकदमै ठुलो पार्क छ, एकदमै पपुलर पार्क हो यो। यो यहाँ मान्छे धेरै मान्छेहरू हिँड्न आउनुहुन्छ वकिङमा, अनि बारबेक्यूको पार्क पनि छ यहाँ। कर्मा के छ? नमस्ते, यहाँहरूको परिचय? मेरो नाम चाहिँ रसिना सञ्जीवनी। कहाँ? ए क्यानबेरामै हो तपाईँहरू? हो, नजिकै बस्छ गङ्गाली। ए चिम्नीको ब्रेकफास्ट कस्तो लाग्यो? ब्रेकफास्ट त एकदमै राम्रो पनि छ, मर्निङ वाच पनि लाग्छ मलाई, त्यसको लागि जति मिल्यो त्यति थप्नु पायो अनि मजाले खाने, सबै कुरा मिठो पनि छ यहाँनिर। अनि यहाँ चाहिँ एउटा टोली आउनु भएको छ, उहाँ चाहिँ हाम्रो यहाँ छिमेकी मिठा गङबाट आउनु भएको, टिमै आउनु भएको छ तापनजना। सबैजना चाहिँ मिठा गङबाट आउनु भएको। तपाईँहरूलाई खानेकुरा कस्तो लाग्यो यहाँको? कस्तो लाग्यो? राम्रो लाग्यो राम्रो भनिदिनु, नराम्रो लाग्यो नराम्रो पनि भन्नु मिल्छ। राम्रो छ। नमस्ते, नमस्ते। यहाँको परिचय? म सरोज। नजिकै बस्नुहुन्छ? ए कस्तो लाग्यो नि? एकदम मिठो छ, सधैँ आउने हामी त, हप्ते पछि आइरहन्छ यहाँनिर। ए अनि यहाँ मन परेको चाहिँ के छ, विशेष के मन पर्यो? बफेट हो। के खानु भयो नि? सबै त खाएँ, जेरी तरकारी दुई थरी अनि चनाहरू होइन, अब के पुरीहरू, पुरी चाहिँ अलिक लेट लेट आयो धेरै मान्छे भएर कि। के खान चाहिँ तपाईँलाई चाहिँ एकदमै खान मन लाग्यो, त्यो टेम्परेसन भएको चाहिँ खानु त के राम्रो जस्तो लाग्छ? के रहेछ? पुरी रहेछ, चना रहेछ, चना खिर, सेल पनि रहेछ, समोसा रहेछ। तपाईँलाई चाहिँ के मन पऱ्यो यहाँ भरिमा? मैले त अब ट्राई टाइम ट्राई गरेको छु, हेरौँ। ठिकै छ, अब खाउँ, हामी खाउँ होइन, अनि त्यसपछि कस्तो टेस्ट रहेछ अब हामी सँगै नै हेरौँ।
अहिले चाहिँ म चिम्नीको यहाँ किचनमा आएको छु र सेफ हुनुहुन्छ, उहाँले सेल बनाएर हुनुहुन्छ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो रविन्द्र। रविन्द्र, यो सेल बनाउन तपाईँले अस्ट्रेलियामा पढेर सिक्नुभयो कि नेपालबाट नै सिकेर आउनुभयो? अहिले नेपालमै सिक्छु। तपाईँ तर नेपाल अस्ट्रेलियाको क्वालिफाइड सेफ होइन? हो। कुन युनिभर्सिटी कहाँ पढ्नुभयो? अहिले सिबिटिसी पढेको। तिनीहरूले चाहिँ सेल पकाउन चाहिँ सिकायो कि सिकायो? नेपालबाटै सिकौँ। नेपालमा अलिअलि सिकेको अनि बिस्तारै बिस्तारै सिक्दै गयो। दिनमा कतिवटा सेल पकाउनुहुन्छ नि? हामीले बफेटको बेलामा लगभग 200 जति बनाउँछौँ बिहान। कहिले काहीँ एक्स्ट्रा अर्डर आयो भने अलि धेरै नै बनाउँछौँ। यो यो खानेकुरा खाइरहँदाखेरि तपाईँलाई नेपालको केही कुरा याद आउँछ? नेपालमा नेपालमा मन्दिरतिर गएर खाएको ब्रेकफास्टहरू लोकल अनि स्कुलमा खाजा के खानुहुन्थ्यो नि? त्यही भनिरहेको थिएँ मैले मेरो छोरालाई पनि अघि आउँदाखेरि स्कुलमा चाहिँ खाजा अब पैसा हुनेले चाहिँ अब पाँच रुपियाँ पाउँथ्यो त्यो बेलामा हामीले होइन। अब उहाँले के भन्नुहुन्छ यसको बारेमा, खानेकुराको टेस्ट के छ, अलिकति तपाईँले चाहिँ जुन भ्यालु छ त्यो भ्यालु अनुसार चाहिँ क्वालिटी को पनि त अलिकति कम्पेरिजन गर्दाखेरि के छ त्यसलाई भन्नु त? त्यस्तो अब आउँदा आएर अब अर्डर मलाई यो लिनु दिनु भनेर अर्डर गर्नु पर्ने नि त, ठ्याक्कै यहाँनिर रेडी यो आएर आफै चुज गरेर हाल्नु पाइयो। अनि ठ्याक्क नेपालमै अब बिहान ब्रेकफास्ट कहीँ घुम्न जाँदा हामी गर्छौँ नि, बिहान ब्रेकफास्ट खाएको जस्तै फिल भयो क्या आज यहाँ। अनि अब यस्तो रहेछ है साथी हो भनेर हाम्रो साथीहरूलाई भनिदिन्छौँ हामी। टेस्टमा नि नकम्परमा टेस्टमा पनि एकदम ठिक छ। ए क्यानबेरामै बस्नुहुन्छ? हजुर क्यानबेरा। ए ब्रेकफास्ट लिनुभएको छ? हजुर होइन फर्स्ट टाइम हो? होइन म आइराख्छु। आइराख्नुहुन्छ? ए समय मिलाएर कतिपटक जो समय मिलेको बेला आइरहन्छु कहिले काहीँ विकेन्डतिर। के लाग्यो यहाँको राम्रो चाहिँ के लाग्यो? अब कस्तो हुन्छ भने नेपाली खानाहरू चाहिँ अब प्राय रेस्टुरेन्टहरूमा क्यानबेराभित्र खाना पाइरहेको हुन्छ, तर ब्रेकफास्ट चाहिँ सबै नेपाली रेस्टुरेन्टहरूले बनाउँदैन नि त होइन। अनि त्यो मिलाएर चाहिँ कहिले काहीँ आएर खाँदा चाहिँ यो सबै कुराहरू हामीले घरमा बनाएर खाँदा पनि कहिले काहीँ समय नभएको कारणले कहिले काहीँ खाएर खाना आउँदा चाहिँ नेपाली त्यो हुने भएकोले चाहिँ आइन्छ कहिले काहीँ मिलाएर। यहाँको यो ब्रेकफास्टहरू खाँदाखेरि हेर्नु यो चना सेल खाने तपाईँलाई नेपालको केही कुरा याद दिलाउँछ? एकदमै एकदमै। नेपालमा कहिले कलेजमा हामीहरू बिहान बिहान जाँदा त्यो गर्दा फेरि यो बिहान साथीभाइहरूसँग खाएको छैन चाहिँ होइन, यो सेलरोटी भयो चनाहरू भयो यसले चाहिँ एकदमै नेपालको याद चाहिँ एकदमै लिएर आउँछ। ल ठिक छ, इन्जोय गर्नुहोस्। कस्तो लाग्यो? हुन त तपाईँले पहिला पनि खाइसक्यो भन्नुभयो होइन, पहिलाको एक्सपिरियन्सबाट केही सल्लाह दिन चाहनुहुन्छ उहाँ? होइन एकदमै राम्रो छ खाना, खाजा बिहान खाएर बिहान आएर खानालाई त्यो घरलाई एकदमै खाजा राम्रो छ, कुनै पनि क्वालिटीमा कम्प्रोमाइज केही पनि छैन, एकदमै राम्रो छ, त्यही भएर नै हामीहरू आइरहेको हुन्छ। नमस्ते। तपाईँ एकदमै एक्साइटेड छु भन्नुभयो होइन, कि के केले चाहिँ तपाईँलाई एक्साइटेड गर्यो यहाँको? सेलले चाहिँ एक्साइटेड भयो। यहाँ आइराख्नुहुन्छ तपाईँ? सेकेन्ड टाइम। ए पहिलाको एक्सपिरियन्स कस्तो भयो? पहिलाको एक्सपिरियन्स एकदमै राम्रो थियो, त्यही भएर फेरि आएको। जेरी चना अन्डा आलु केरो घरमा के ल्यायो तिमीले? मैले पनि पुरी सेल जेरी तरकारी खिर अन्डा साह्रै मिठो लाग्छ है। अब घरमा बनाउनुको झन्झट भन्दा बरु आयो यसो साथीभाइ पनि भेटियो खाइयो रमाइलो पनि हुन्छ। के कुराले तिमीलाई हरेक हप्ता आउँदो लाग्छ? मलाई त यो पुरी जेरी चाहिँ अब हामी सानैदेखि खाने बानी भएको होला, मलाई पुरी जेरी चाहिँ साह्रै मिठो लाग्छ त्यही भएर। अरूले पनि त्यही नै भन्यो कि अब प्रायःको चाहिँ नेपालकै नै एक्सपिरियन्स हुन्छ, स्कुल जाँदा कलेज जाँदा अब है खाना खाएको होइन हजुर है, अनि चाडपर्वमा खाएको होइन, अब सधैँ खानु भएर अब झन्झटै हुन्छ नि, झन्झटै हुन्छ त्यही, अब हप्तामा एकचोटि यसो
एउटा राम्रो प्रपर ब्रेकफास्ट खानको लागि अब नेपाली टेस्टको ब्रेकफास्ट खानको लागि चाहिँ आउनु चाहिँ रमाइलो पनि लाग्छ मलाई. अब चाहिँ मलाई पनि तन्न भयो, अब भित्रको एम्बियन्सहरू चाहिँ हेर्नु पऱ्यो होइन. भित्र जाउँ. कस्तो लागिरहेछ? मिठो लाग्यो. होस् नेपालमा खाएको जस्तै भयो. तपाईँ त खाइसक्नु भएछ है, अझै थप्ने मोडमा हुनुहुन्छ कि के त? के चाहिँ एकदमै मिठो लाग्यो? तपाईँ त सबै नै राम्रैसँग खानुभयो, इन्जोय गरेर. तपाईँलाई चाहिँ खानालाई अलिअलि गाह्रो गाह्रै भइरहेको छ. बिस्तारै खानु हो नि त, हो अलि इन्जोय खानु खानुपर्छ. के मिठो लाग्यो नि तपाईँलाई यहाँ? सबै मिठो. सबै मिठै छ. मसँग चाहिँ अहिले चेन्नईका ओनर हुनुहुन्छ राजेश है, राजेश यता हुनुहुन्छ. अब यो तपाईँले भर्खर पूजा सक्नुभएको छ, अनि के छ त अब आज दिनभरिको चाहिँ अब तपाईँको मर्निङ, अब पूजा गरेपछि नर्मली मर्निङ सुरु हुन्छ होइन, अनि के छ आजको अब के छ स्पेसल, के छ के हुँदैछ तपाईँको आजको प्लान? एक्चुली हाम्रो यहाँ एभ्री पहिला त सबैले नमस्कार छ. हाम्रो यहाँ एभ्री स्याटरडे सन्डे विकेन्डमा हाम्रो ब्रेकफास्ट हुन्छ. ब्रेकफास्टमा हाम्रो सबै आइटम जति पनि आफ्नो नेपाली खानाहरू इन्डियन कम्युनिटी जोक्ने मान्छे हुन्छ, त्यो सबै सामान पनि हुन्छ. त्यसमा पुरी भयो, जेरा भयो, छोला भयो, चना भयो, अरू खिर भयो, भवाइलाई भयो, मसाला चाय भयो, यो सबै कुरा हुन्छ. सेलरोटी पनि हुन्छ, सबैले खुब मन पराउँछ, खुब इन्जोय गर्छ. तपाईँले भर्खरै तपाईँले चाहिँ यो नयाँ म्यानेजमेन्ट चेन्ज तपाईँले लिनु भयो होइन, कति भयो? हामीले अलमोस्ट 4 महिना जस्तो भयो. 4 महिना अनि कस्तो अनुभव भइरहेको छ? राम्रो छ, सबै राम्रो चलेको छ, फिडब्याक पनि राम्रो छ. जति पनि हाम्रो कस्टमर आउँछ हामीले सबैसित आफ्नो फिडब्याक दिन्छ, खानाको लागि, साफसफाइको लागि, अरू सबै कुराको लागि. त सबैले राम्रो फिडब्याक दिएको छ. सबैले भन्छ कि पहिलादेखि त द्याट्स भेरी इम्प्रुभ छ, फुड क्वालिटी पनि बहुत इम्प्रुभमेन्ट भएको छ. अनि अब यो अस्ट्रेलियामा नेपाली बिजनेस ट्राई हुनुको लागि च्यालेन्ज त अवश्य पनि छ. अब हामी जस्तो विशेष गरी बाहिरबाट आएको मान्छेहरूलाई हाम्रो कम्युनिटीको मान्छेको सपोर्ट त हुनु जरुरी छ होइन. अब म नेपाली कम्युनिटीसँग यो मिडियासँग नजिक भएर मेरो दर्शक श्रोताहरू पनि मेरो वेल विशहरू पनि नेपाली कम्युनिटीकै हुनुहुन्छ, के भन्नुहुन्छ त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी? म सबैले यही भन्न चाहन्छु कि अस्ट्रेलियामा त स्पेसली मतलब कि जति पनि हामी पनि आएर यहाँ 12-13 वर्ष भयो, अरू सुरुमा सबैले बहुत स्ट्रगल पनि गर्नुपर्छ, स्ट्रगल पनि गरेको स्ट्रगल गरेँ. लेकिन म हमेसा मेरो सुरुदेखि मेरो एउटा छ कि हमेसा म गोलले फोकस गर्छु. मैले कति काम गरेको, जति पनि काम गरेको, कहिले पनि कामको लागि पनि श्रम गरेको छैन, मेहनत पनि खुब गरेको बिहानदेखि रातिसम्म. तो म हमेसा आफ्नो फोकस आफ्नो गोलले राख्छु. कहिले पनि कोही नेगेटिभ या कोही पनि यस्तो हुन्छ, म त्यसको लागि पछाडि मरिराखेन कि मेरो आफ्नो मतलब सोच पनि छ. अगर मान्छेले मेहनत गरेको छ त भगवान्ले पनि हेर्छ, एन्ड डेफिनेटली उसले प्रोग्रेस पनि हुन्छ, तरक्की पनि पाउँछ. म आफ्नै उदाहरणलाई अगाडि लिनु, तर म आएर म यहाँ काम गरेको, मेरो पालमा कोही सबै डिग्री पनि थिएन कि मैले कोही बहुत ठुलो डिग्री लिएर आएको छु, त्यो पनि थिएन. लेकिन मेहनत गरेर आफ्नो सबै काम गरेर आफ्नो नानी सबैको सामना गरेर अहिले म यहाँ पुगेको छु. अवश्य अवश्य पनि अब त्यसमा त केही शङ्कै छैन. तपाईँ एकदमै हार्डवर्किङ हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, हरेक कम्युनिटीको एक्टिभिटीमा पार्टिसिपेट गराउनुहुन्छ. त्योभन्दा गर्दा तपाईँले चाहिँ जुन कमेन्ट नेगेटिभ भन्नुभयो नि, त्यो चाहिँ एउटा लेसन तपाईँको सिक्ने अपर्च्युनिटी पनि हो र हाम्रो साथ सहयोग अवश्य पनि छ. र तपाईँको यो नयाँ जुन जर्नी छ, भेन्चर छ, त्यसको लागि चाहिँ विस यु अल द बेस्ट. अहिले चाहिँ अब हामी त्यहाँ नै अरू क्याप्चर गर्छौँ. धन्यवाद. अब यहाँको एम्बियन्स पनि एकदमै नेपालकै जस्तो भएको हुँदो रहेछ. यो राजा वीरेन्द्र पनि फ्यामिलीको पिक्चर राखिएको छ, अनि त्यसमा चाहिँ अब स्कुलबारदेखि लिएर यो सबै
यो सबै नेपाली नै हाम्रो ग्राफ नेपाली नै बसको यहाँ राखिएको छ, ताकि यहाँ चाहिँ नेपाली भए अवसरहरू नेपाली पहिचान गराउने त्यस्ता चिजहरू पनि यहाँ राखिएको रहेछ। र अहिले म अझै पनि चिम्नीमा छु र मेरो नजिकै र टेबलमा त फ्यामिली चाहिँ इन्जोय गराउनु भएको छ, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया छ त्यो भन्नेछु। नमस्ते, यहाँहरू क्यानबेराबाटै हुनुहुन्छ हो, यहाँहरू नेपालबाट आउनु भएको छ होइन, अनि बुवा मम्मीलाई यहाँ नेपाली ब्रेकफास्ट गराउनु ल्याउनु भएको हो, कस्तो लागिरहेछ हो? अनि यहाँले चाहिँ त्यति मजा लिनुभयो जस्तो देखिन्छ, के कुरा चाहिँ मन पर्यो यहाँको, कुन चाहिँ खानेकुरा मन पर्यो? पिकनिक राम्रै छ हजुर, जेन्ट्स पार्टी त झन् नेपाली मान्छेलाई फेभरेट नै हो, समोसा भनेको राम्रै कुरा हो। यहाँ पनि आफू पनि पकाउनुहुन्छ होला नि होइन, के पकाउनुहुन्छ नि राम्रोसँग? पिकनिक पकाइहाल्नु, अब आफै पकाउने हुँदाखेरि अरूले पकाएको खाँदाखेरि चाहिँ कसरी चाहिँ यसलाई तुलना गर्नुहुन्छ, के कमी कमजोरी के छ? होइन, कमी कमजोरी त केही छैन। अनि यो खाजा खाँदाखेरि नै, यो ब्रेकफास्ट खाँदाखेरि अहिले जे खाइरहनु भएको त्यसले तपाईँलाई चाहिँ नेपालको केही याद दिलाएको याद छ? जेन्सवारी फर्स्ट हामीको एभ्री स्याटरडे हामी नेपालमा चाहिँ जेन्सवारी खाइन्थ्यो, त्यो चाहिँ इन्जोय गरेँ। सेल त बेस्ट हो, जहिले सेल त अकेजन जहिले बनिरहेको, अनि फेरि ठ्याक्कै यो त एकदम मिठो कि बाहिर क्रिस्पीभित्र छ। र यसको साथै यो आजको यो सानो ब्लगबाट चाहिँ अब बिदा लिने बेला भइसकेको छ, हामीले खायौँ मान्छे अरूको पनि यहाँको गेस्टहरूसँग किचनमा सबैको रिभ्यूहरू ल्यायौँ, सबैसँगको कुराकानी सबै कभर गऱ्यौँ। र राजेश दाई, अब हामीले खायौँ खानेकुरा खायौँ होइन, मान्छेहरूको पनि अब रिभ्यू लियौँ होइन, धेरैले राम्रो भन्नुभएको छ, तपाईँले जे गर्नुभएको छ त्यो चाहिँ राम्रो छ, विस यु अल द बेस्ट, र अझ पनि क्वालिटीहरूमा चाहिँ सल्लाह सुझावबाट इम्प्रुभ गर्ने हो होइन, अनि गर्नु होला, विस यु अल द बेस्ट। आज चाहिँ म बिदा हुन्छु है है दाई, हस् र यसका साथै यो आजको चाहिँ यो ब्लगबाट हामी बिदा लिने बेला भइसकेको छ। यो चिम्नी अस्ट्रेलियाको राजधानी क्यानबेराको गङ्गालेन स्थित चाहिँ यो लेक छेउको यो चिम्नी रेस्टुरेन्टमा आउनुहोस्, र यहाँको स्पेसली अहिले हामीले गरेको चाहिँ ब्लगको चाहिँ समय चाहिँ ब्रेकफास्टको छ, एकदमै सस्तो, अब $25 बफेट ब्रेकफास्ट रहेछ बिहान, धेरै मान्छे चाहिँ अहिले यो बफेट ब्रेकफास्ट, त्यसमा चाहिँ जेरी छ, अनि सेल छ, चना, अन्डा, अनि छोला भनिन्छ होइन, त्यो केराउको आलुको होइन, त्यस्तै त्यस्तै मैले सम्झेको त्यस्तै त्यस्तै पुरी छ। आउनु होला, नेपाली खानेकुरा खानु होला, अनि त्यसपछि नेपाली बिजनेसलाई पनि सपोर्ट गर्नुहोला भन्दै आजको यो ब्लगबाट म प्रदीप तिमी सेना र मलाई क्यामरामा सहयोग गर्ने अर्चित तिमी सेनालाई धन्यवाद, र पोस्ट प्रडक्सनको साथीहरू अभियुक्त मिडियाको साथीहरूलाई पनि धन्यवाद। जय नेपाल।